र अमेरिकी राजदूतले जसरी नेपालको आन्तरिक मामलामा बोले या एउटा धम्की दिए, यो कुरा चाहिँ अन्तर्राष्ट्रिय कानुनको विपरीत छ। दुनियाँमा अमेरिकाभन्दा पनि धेरै ठुल्ठुला साम्राज्यहरू भएको इतिहास छ। बिल्कुल। तर ती सबै साम्राज्यहरू आज हराइसकेका छन्। लोप भए, हारे, पराजित भए, मासिए। हामी विरोध गरिरहेका छौँ। हामी न चीनको पक्षमा छौँ, न अमेरिकाको पक्षमा छौँ, न भारतको पक्षमा। हामी नेपाली हौँ। एमसिसी पास हुने प्रबल सम्भावना म देख्छु। तर नागरिकहरूले यसलाई रोक्नुपर्छ। आम नागरिकहरू सडकमा उत्रिनुपर्छ। नेपालका लागि नेपालीका वरिष्ठ उपाध्यक्ष, पेसाले वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ। धन्यवाद अर्जुन सर। नेपालभित्रको आन्तरिक खेलको त कुरा एक ठाउँमा छँदैछ। विदेशी शक्तिहरू, अमेरिका आफै र पछिल्लो समयमा भर्खरै मात्र चाहिँ चीनका चाहिँ विदेश मन्त्रालयका प्रवक्ताले पनि एमसिसीको विरोधमा अमेरिकाले जे गरिरहेछ त्यसको विरोधमा चीन पनि बोलेको छ औपचारिक रूपमा। अब यो जुन यहाँ चाहिँ एउटा थिल्थिलो अवस्था छ, यसलाई अझै यसले चाहिँ मलजल थप्या जस्तो हो सर। वास्तवमै अमेरिकाले जुन रूपमा आक्रमक भन्नाले हतियार सहितको आक्रमण होइन कि एमसिसी पास गराउनको लागि जुन किसिमको एउटा गतिविधि अमेरिकाले देखायो, त्यो गतिविधि आफैमा आक्रमक थियो। अर्थात् अमेरिकाले के भन्यो भने तिमीहरूले एमसिसी पास गर्दैनौ भने चीनको कारणले तिमीहरूले पास गर्दैनौ भन्ने एउटा अक्युजेसन गर्यो। त्यति मात्रै नभएर हिजो मात्रै चिनिया राजदूतले एमसिसीको विरोधका आवाजहरूमा कुनै किसिमको धम्की र भायोलेन्स भयो भने हामी त्यो सहँदैनौँ भनेर हिजो आफ्नो अभिव्यक्तिहरू दिए। पहिलो कुरा त यो नितान्त नेपालको आन्तरिक राजनैतिक मामला हो। कुनै पनि मित्र राष्ट्र र मित्र राष्ट्रको राजदूतले आन्तरिक राजनैतिक मामलामा बोल्न मिल्दैन। एमसिसी पास गर्ने कि नगर्ने भन्ने बिल्कुल नेपालको आफ्नो विषय हो, राजनीतिक विषय हो। र नागरिकहरूले जब एमसिसीप्रति असन्तुष्टि देखाएर सरकारले दमन गर्यो, असुर ग्यास फाल्यो, लाठीचार्ज गर्यो, घाइते भए, ती घाइते भएका मानिसहरूको मानव अधिकारको विषयमा अमेरिकाले बोलेन। अमेरिकन राजदूतले बोल्नु भएन। उहाँहरू दुनियाँमा मानव अधिकारको यति ठुलो वकालत गर्नुहुन्छ, तर आफ्नै आँखा सामुन्ने एमसिसीको विरुद्धमा शान्तिपूर्ण रूपमा आवाज उठाइराखेका नागरिकमाथि यति ठुलो दमन हुँदाखेरि उहाँहरूले मानव अधिकार उल्लङ्घन भएको देख्नु भएन। बरु के भन्नुभयो? हिंसा स्वीकार्य छैन भन्ने। हिंसा स्वीकार्य छैन भने धम्क्याउने काम गर्नुभयो। यसले के देखिन्छ भने एमसिसी पास नै नभइकन अमेरिकन राजदूतले नेपालको आन्तरिक मामिलामा निर्णय गर्न थालेका र कतै शासन गर्न थालेका हुन् कि भन्ने देखिन्छ। यो एकदमै दुर्भाग्यपूर्ण छ। यसले एमसिसीमा अमेरिकाको के नियत लुकेको छ भन्ने कुरा बुझ्नलाई जुन किसिमका अर्थहरू गरिएका थिए, ती अर्थहरूलाई नै कतै न कतै मद्दत गरेको छ। अर्थात् अमेरिकाको नियत ठिक छैन भनेर जसरी नेपाली समाजमा छलफल भएको थियो, त्यो कुरालाई यसले पुष्टि गर्ने र सघाउ पुर्याउने काम गरेको छ। यदि साँच्चै नै नेपालको हितमा, नेपालको भलाइका लागि यो अनुदान दिएको हो भने नेपाली नागरिकले विरोध गर्दाखेरि त्यो किन विरोध भएको छ, त्यसका कारण के हुन्, ती कारणहरू जेन्युन छन् कि छैनन्, त्यो विषयमा हामी अध्ययन गर्छौँ, हामी छलफल गर्छौँ। हामी नेपालको हितमा काम गरेका हौँ, तपाईँहरूको अहितमा काम गर्दैनौँ, तपाईँहरूसँग हामी तार्किक रूपमा प्रस्तुत हुन्छौँ, छलफल गरौँ पो भन्नुपर्छ। त्यो त केही पनि छैन। तिमीले यो लिनै पर्छ, नलिए हामी वैदेशिक सहयोग समेत बन्द गर्छौँ, एडिबी र वर्ल्ड ब्याङ्कको सहयोग पनि बन्द गर्छौँ भने जस्ता भ्रामक र गलत र धम्कीपूर्ण कुराहरू अमेरिकाले जसरी गर्यो त्यो दुर्भाग्यपूर्ण छ। तर लामो समय पछाडि यो विषयमा चीनले पनि बोलेको छ। चीनले जुन कन्सर्न देखायो, वास्तवमा यो चीनले कन्सर्न देखाउनु पर्ने विषय होइन। यो नेपालको आन्तरिक मामला हो। तर चीनले अमेरिकाले दबाब दिइराखेको र अमेरिकी स्वार्थ तरङ्गित भएको कुरा जसरी महसुस गरेर त्यसप्रति असन्तुष्टि व्यक्त गर्यो, त्यसले के कुरा इङ्गित गर्छ भने कतै यी दुईटा ठुला पावरहरू आफ्नो स्वार्थका लागि नेपाललाई
उनीहरूको एउटा रणनीतिक खेल मैदान बनाउने त होइनन्। त्यसले गर्दा सिङ्गो नेपालको हाम्रो जुन अस्मिता छ, हाम्रो वैदेशिक नीति छ, परराष्ट्र नीति छ, मित्र राष्ट्रहरूको सम्बन्ध छ, त्यो सबै कुरा एउटा सङ्कटमा त जाने होइन। र यदि त्यस्तो अवस्था हामीले भोग्नु पऱ्यो भने यसले नेपालका सबै कुराहरूलाई आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक सबै कुरामा प्रभाव पार्छ, नेपाली नागरिकको जीवनमा प्रभाव पार्छ। कतै त्यस्तो अवस्था आउन लागिरहेको त होइन भन्ने शङ्का गर्नुपर्ने ठाउँ उत्पन्न भयो। डाक्टर साहब, जस्तो नि अब अमेरिकाको चाहिँ सेक्रेटरी भनौँ, मन्त्री नै भन्छौँ हामी होइन, त्यो लेभलकै व्यक्तिले चाहिँ एमसिसी फिर्ता गएमा त्यो चिनिया हस्तक्षेपको एउटा चाहिँ कारणले हुनेछ भन्ने हिसाबले उहाँले सार्वजनिक रूपमा बोलेपछि चीनले पनि त्यसको त प्रतिवाद गर्ने हिसाबले बोल्न त स्वाभाविकै होला नि होइन, किन काउन्टर डिप्लोमेसी पनि त हुन्छ होइन। त्यो ठिकै हो, चीनले बोल्नु ठिकै हो। चीनले आफ्नो किसिमले अमेरिकाको त्यो अभिव्यक्तिप्रति आफ्नो दृष्टिकोण राख्नु अन्यथा भन्न सकिँदैन। तर यसको इम्प्लिकेसन हेर्दाखेरि एमसिसी लिने कि नलिने भन्ने त हाम्रो नितान्त हाम्रो निजी विषय हो नि। बिल्कुल, चीनले भन्नुपर्ने विषय पनि होइन, भारतले भन्नुपर्ने विषय पनि होइन, अमेरिकाले दबाब दिनुपर्ने विषय पनि होइन। त्यो हामी नेपाली नागरिकहरूले निर्णय गर्ने विषय हो, त्यो हाम्रो आन्तरिक राजनीतिक विषय हो। हामी चीनले कसलाई सहयोग गर्नुपर्छ या गर्नु पर्दैन, चीनले कोबाट सहयोग लिनुपर्छ या लिनु पर्दैन, हामी त्यो भन्दैनौँ। अमेरिकाले कोबाट सहयोग लिनुपर्छ या लिनु पर्दैन, हामी त्यो पनि भन्दैनौँ। उहाँहरूको आन्तरिक राजनीतिक मामिलामा हामी हस्तक्षेप गर्दैनौँ। यो नै अन्तर्राष्ट्रिय कानुनको युएन चार्टरको फन्डामेन्टल प्रिन्सिपल हो। युएन चार्टरको आर्टिकल 1, आर्टिकल 2, यसको प्रिएम्बलमा भएका बेसिक व्यवस्थाहरू यी हुन्। ले के भन्छ भने कुनै पनि मुलुकले, एउटा मुलुकले अर्को मुलुकको राजनीतिक आन्तरिक मामलामा हस्तक्षेप गर्दैन भन्ने कुरालाई स्वीकार गरेको छ। अब राजनीतिक आन्तरिक मामलामा हस्तक्षेप गर्नु भनेको चाहिँ एक किसिमको अग्रेसन हो, जसलाई अन्तर्राष्ट्रिय कानुनले स्वीकार गर्दैन। त्यसैले अमेरिकाका कुनै एकजना सेक्रेटरीले चीनलाई जसरी अक्युज गरे र अमेरिकी राजदूतले जसरी नेपालको आन्तरिक मामलामा बोले या एउटा धम्की दिए, यो कुरा चाहिँ अन्तर्राष्ट्रिय कानुनको विपरीत छ, युएन चार्टरको विपरीत छ र मुलुकहरूका बिचको फ्रेन्डली रिलेसन, मैत्रीपूर्ण सम्बन्धसँग सम्बन्धित युनाइटेड नेसन जनरल एसेम्ब्लीका विभिन्न निर्णयहरूको विपरीत छ। त्यसैले म के अनुरोध गर्छु भने अमेरिका जसले आफूलाई मानव अधिकारको एउटा मसिहा ठान्छ, मानव अधिकारको रक्षक ठान्छ, त्यस्तो मुलुकले हाम्रो मुलुकको पनि मानव अधिकारको विषयमा संवेदनशील बन्नुपर्छ, आत्मनिर्णयको अधिकारको कुरा गर्छ। यो राजनीतिक रूपमा हामीले निर्णय गर्ने हाम्रो आफ्नो आन्तरिक आत्मनिर्णयको विषय हो र हाम्रा नागरिकहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले एमसिसीको विरोध गर्दाखेरि अश्रु ग्यास खानुपर्ने, लाठी खानुपर्ने, प्रहरीको पिटाइ खानुपर्ने, धरपकडमा पर्नुपर्ने जुन अवस्था छ, त्यो अवस्था एमसिसीको कारणले उत्पन्न भएको छ। त्यसमा उहाँहरू त माफी माग्नुपर्ने हो, सरी भन्नुपर्ने हो। तर उल्टे जुन किसिमको धमास दिइरहनु भएको छ, धम्की दिइरहनु भएको छ, यो उपयुक्त छैन र यस्ता किसिमका गतिविधिहरू हाम्रा मित्रहरूले, मित्र राष्ट्रहरूले रोक्नुपर्दछ र नेपालको अस्मिता, नेपालको सार्वभौमसत्ता, राजनीतिक स्वाधीनतालाई सम्मान गर्नुपर्दछ भन्ने मलाई लाग्छ। हजुर, खास गरिकन नेपाल स्थित अमेरिकाका राजदूत जो हुनुहुन्छ उहाँको स्टेटमेन्ट चाहिँ अत्यन्त चाहिँ निन्दनीय छ होइन। उहाँले चाहिँ हिंसा स्वीकार्य छैन, डिबेटहरू हामी एक्सेप्ट गर्छौँ भन्ने हिसाबले जुन बोल्नु भएको छ। एउटा देशको राजदूतले अर्को स्वायत्त सार्वभौम सत्ता सम्पन्न मुलुकमा जुन उहाँको त्यो स्टेटमेन्ट आयो, त्यसलाई डिप्लोमेटिक रूपमा हाम्रो सरकारले काउन्टर गर्नुपर्ने अवस्था हो। यदि अहिलेको नेपालको सरकार एउटा स्वाभिमानी, आत्मसम्मान भएको सार्वभौम सत्ता सम्पन्न सरकार हो भनेदेखि त्यसले त्यसको प्रतिवाद गर्नुपर्थ्यो, जवाफ दिनुपर्थ्यो। तर यो सरकार, यो सत्ता जो स्वयं आफै एमसिसी पारित गराउन लागेको छ, नेपालको संविधानभन्दा, संवैधानिक सर्वोच्चताभन्दा एमसिसी माथि छ भन्ने कुरा स्वीकार गर्न लागेको छ। अर्थात् हाम्रो अहिलेको डेमोक्रेसीले, लोकतन्त्रले स्वीकार गरेको कुरा के हो भने संवैधानिक सर्वोच्चता, कन्स्टिट्युसनल सुप्रिमेसी। त्यो भनेको के हो भने हाम्रो एउटा लिखित संविधान छ र हामीले कसरी शासन गर्नुपर्दछ, हामीले विदेशसँगको सम्बन्ध कसरी निर्कुल गर्नुपर्दछ, यो सबै कुरा हाम्रो संविधान अनुसार हुन्छ है। हाम्रो संविधानभन्दा माथि केही पनि हुँदैन भन्ने कुरा हामीले स्वीकार गरेका हौँ। तर यदि हामीले एमसिसीलाई हाम्रो संविधानभन्दा माथि स्वीकार्छौँ भने त्यो त संविधानकै उल्लङ्घन भयो नि।
संवैधानिक सर्वोच्चताकै अन्त्य भयो, संविधानप्रतिकै अवहेलना भयो र अहिलेको वर्तमान सत्ता र सरकार या दलहरू, खालि अहिलेको वर्तमान सरकार र सत्तालाई मात्रै नभनौँ, सबै दलहरू एमसिसी पास गराउनै लागेको कुरा त प्रष्ट रूपमा देखिन्छ र उहाँहरूले नेपालको संविधानको संवैधानिक सर्वोच्चतालाई जसरी अस्वीकार गर्न थाल्नु भएको छ, यसले नेपालको राजनीति चाहिँ वास्तवमा चरम रूपमा विकृत भएको, राजनीति असफल भएको र मुलुक विरोधी भएको कुरा देखाउँछ। त्यसैले यो सरकार, यो सत्ताले अमेरिकी राजदूतको त्यो स्टेटमेन्टप्रति कुनै क्रिया प्रतिक्रिया देला भन्ने म विश्वासै गर्दिनँ। सर, यो अब सत्तारूढ गठबन्धन जुन छ त्यो गठबन्धन आफै नै एमसिसीको विषयमा चाहिँ विभाजित छ र चाहिँ यसलाई संसदमा टेबल गर्न सकिएको अवस्था पनि छैन। बाहिरपट्टि अब तपाईँहरू लगायत धेरै नागरिक समाजले चाहिँ एउटा डरलाग्दो प्रदर्शन पनि गरिराखेको अवस्था छ। दमनको कुरा तपाईँले गरिहाल्नुभयो। अब एमसिसी पास गर्नुको लागि देउवाजीले प्रमुख प्रतिपक्षी दलका नेता भनौँ अर्थात् केपी शर्मा ओलीलाई पनि उहाँले एप्रोच गरेको, भेटेका कुराहरू आइसकेका छन्। अब यहाँ चाहिँ सत्तारूढ गठबन्धनभित्रकै चरित्रको अलिकति कुरा तपाईँसित राख्न चाहन्छु। अब प्रचण्डजी भनौँ, माधवजीहरू भनौँ, उहाँहरू एमसिसीको समर्थन चाहिँ नगर्ने तर गठबन्धन पनि जोगाउने, हामी एट एनी कस्ट यसलाई चाहिँ कन्टिन्यू गर्न चाहन्छौँ भन्ने उहाँहरूको कुरा छ। अनि देउवाजीको चाहिँ एमसिसी बटम लाइन हो फेरि भनेपछि यो कस्तो खालको चरित्र हो? यो चरित्र त प्रष्ट छ। उहाँहरूको राजनीति भनेको सत्ताको राजनीति हो। जे गर्दा सत्ता प्राप्त हुन्छ उहाँहरू त्यही गर्नुहुन्छ। उहाँहरूको राजनीति मुलुकका लागि होइन, उहाँहरूको राजनीति नागरिकका लागि होइन, उहाँहरूको राजनीति नागरिकको हितको लागि होइन। उहाँहरू जुन लोकतन्त्रको दुहाई दिनुहुन्छ त्यो लोकतन्त्र नै मुलुक र नागरिक विरोधी भइसकेको छ। त्यसैले उहाँहरू यो गठबन्धन त कुनै हालतमा भत्काउने पक्षमा उहाँहरू हुनुहुन्न, त्यो प्रष्ट देखाइसक्नु भएको छ। जबकि यही सत्ताले, उहाँ सत्तामा बस्नु भएको छ, त्यही सत्ता एमसिसी पास गराउँदैछ, एमसिसी टेबल गराउँदैछ। अनि उहाँहरू के गर्नुहुन्छ? एमसिसीको विरोध गरे जस्तो गर्नुहुन्छ तर सत्ता छोड्नुहुन्न। यो किसिमको द्वैध चरित्र, यो किसिमको नेपाली नागरिकलाई छल्ने, झुक्क्याउने, ढाँट्ने जुन प्रवृत्ति छ राजनीतिमा देखा परेको, यो साह्रै घातक छ। र यस्तो किसिमको प्रवृत्तिलाई पराजित गर्न सकिएन भने मुलुकको अस्मिता नै मा प्रश्न उठ्न सक्छ। त्यसैले अहिलेको सत्ता या एमसिसीवादीहरू जो छन्, ती एमसिसीवादीहरू यो मुलुकको राष्ट्रियताको लागि घातक भएर देखा परे। अब मुलुक दुईटा कित्तामा विभक्त भयो, एउटा एमसिसीवादी कित्ता, एउटा एमसिसी विरोधी कित्ता। सबै राष्ट्रवादीहरू त्यो लेफ्ट खेमाका हुन् कि राइट खेमाका हुन्, सबै राष्ट्रवादीहरू एक ठाउँमा आउने, सबै एमसिसीवादीहरू एक ठाउँमा उभिने, यो अवस्था मुलुकमा देखा पर्दैछ। हजुर, यसले यसको निर्णायक शक्ति त पिपल नै हो, नागरिक नै हो। नागरिकले अब कसलाई साथ दिन्छन्? एमसिसीवादीलाई साथ दिए एमसिसीवादीले नै शासन गर्छन्? होइन, एमसिसीवादीहरू गलत छन्, उनीहरूले मुलुकको अस्मितामाथि नै खेलबाड गरे, उनीहरूलाई साथ दिनु हुँदैन। अब यिनीहरूलाई सत्ताबाट धपाउनुपर्छ, यिनीहरूलाई हटाउनुपर्छ भनेर नागरिक उभियो भने यो सत्ता पनि जान्छ, यो व्यवस्था पनि जान्छ। जस्तो एमसिसी संसदमा टेबल गर्ने प्रधानमन्त्रीको चाहिँ एकदमै तीव्र इच्छा, उहाँले कोसिस पनि गरिराख्नु भएको छ। त्यो हुँदाहुँदै फागुन 4-6 हुँदै त्यो सरै छ होइन? के लाग्छ हजुरलाई आजको अहिले मूल्याङ्कन गर्दाखेरि नेपालमा एमसिसी पास होला? होइन, के हो भने प्रचण्डजीले हामी त सारिराखेका छौँ नि, हामी कहाँ पास गराउन चाहन्छौँ र भन्ने एउटा भ्रम छर्नलाई यो काम भइराखेको छ। अन्ततः देउबाजीले पास नहुने भए उहाँ टेबल गराउनुहुन्न, पास गराउने हिसाब किताबका साथ नै उहाँले टेबल गर्नुहुन्छ। र त्यो पास गराउनको लागि या त ओलीजीले साथ दिनु पऱ्यो या त प्रचण्डजी माधवजीले साथ दिनु पऱ्यो, त्योभन्दा अर्को त विकल्प छैन। त्यसैले बाहिर माधवजी र प्रचण्डजी एमसिसीको विरोध गरे जस्तो गरिरहनु भएको छ हो। माओवादीभित्र धेरै सांसदहरू एमसिसीको विरुद्धमा छन्, त्यो कुरा प्रष्ट भयो र ती साथीहरूलाई म वास्तवमै नमन पनि गर्न चाहन्छु। एमालेभित्र पनि भीमरावजी जस्ता केही सांसदहरू एमालेको विरुद्धमा छन्, तर एमाले अहिलेसम्म प्रष्ट हुन सकेको छैन। एमाले प्रष्ट धारणा ल्याउन सकेन, जस्तो काङ्ग्रेसले प्रष्ट धारणा ल्यायो, हामी एमसिसीको पक्षमा छौँ भनेर ल्यायो। त्यो गलत धारणा भए पनि काङ्ग्रेस प्रष्ट त भयो नि, काङ्ग्रेसमा बुझ्न त पाइयो नि।
माओवादीको संसदीय दलले हामी एमसिसीको पक्षमा छैनौँ भन्ने, प्रचण्ड एमसिसी पास गराउँछु भनेर अमेरिकालाई चिठी पठाउने, अनि एक दुई दिन गरेर समय बाई गर्ने, गठबन्धन नछोड्ने, यो किसिमको जुन द्वैध चरित्र माओवादीमा, माधव नेपालहरूमा र खड्ग ओलीमा, केपी ओलीमा देखिएको छ, यो द्वैध चरित्र ठिक होइन। एमसिसीको पक्षमा लाग्नु मुलुकको लागि घातक हो भने यो द्वैध चरित्र राख्नु पनि मुलुकको लागि घातक हो। राजनीतिक दलको कर्तव्य के हो भने मुलुकको यत्रो ठुलो विषयमा प्रष्ट धारणा राख्ने र नागरिकहरूलाई सम्झाउने, बुझाउने, त्यो कुराहरू यस्तो भनेर भन्ने एउटा पब्लिक ओपिनियन क्रिएट गर्नुपर्छ। उहाँहरू न त पब्लिक ओपिनियन क्रिएट गर्नुहुन्छ, न आफ्नो धारणा नै स्पष्ट रूपमा राख्नुहुन्छ। यो द्वैध चरित्रले मुलुकलाई अप्ठ्यारोमा पारेको छ। अनि एमसिसी चाहिँ के होला भन्ने कुरा नि भर्डिक्ट अनि यो प्रेडिक्टेबलै छैन, किनभने एमसिसीको पक्षमा त अहिले सत्तामा बसेका सबै दलहरू, सबै नेताहरू सहमतै छन्। हिजो ओलीजीले पनि संसदमा पुर्याएकै हो। ओलीजीले म एमसिसी पास गर्दिनँ, एमसिसी गलत छ भनेर कहिले भन्नु पनि भएको छैन। एमाले भित्रका केही सांसदहरूले भने, माओवादीमा प्रचण्डजीले एमसिसी पास गराउने लेख्नु भएको छ, त्यसैले एमसिसी पास हुने प्रबल सम्भावना म देख्छु। तर नागरिकहरूले यसलाई रोक्नुपर्छ। आम नागरिकहरू सडकमा उत्रिनुपर्छ। शान्तिपूर्ण रूपमा मुलुकको राष्ट्रिय झन्डा बोकेर, दलभन्दा माथि उठेर केवल राष्ट्रिय झन्डा बोकेर एमसिसीको विरुद्धमा यदि हामी नउत्रने हो भने चीनको जुन प्रतिक्रिया आयो, यस पछाडि स्थिति निकै गम्भीर बनेको छ। किनकि भोलि कुनै पनि बेला नेपाल चीन र अमेरिकाको एउटा रणभूमि, शक्ति केन्द्रहरूको रणभूमि बन्ने खतरा त हामीले आजै देख्यौँ नि। यो खतरालाई रोक्ने र मुलुकलाई बचाउने जिम्मेवारी र दायित्व केवल नेपाली नागरिकको मात्रै हो। यी सत्तामा बसेका दल र यी नेताहरूले बचाउन सक्दैनन्। उनीहरू त एमसिसीको पक्षपाती भएर मुलुकको अस्मितामाथि नै खेलबाड गर्न तयार छन्। यस्तो सङ्गीन अवस्थामा नागरिकभन्दा अरू कसैले पनि अब यो मुलुकलाई बचाउन सक्दैन र नागरिकको भूमिका नै महत्त्वपूर्ण छ। नागरिक लाखौँ सङ्ख्यामा सडकमा उत्रे, एमसिसी पास हुँदैन। नागरिकहरू उत्रिन सकेनन्, उनीहरू यही खेलबाडमा लागे, एमसिसी उनीहरू पास गर्छन् र उनीहरू राष्ट्रघाती कदम चालेर मुलुकको अस्मितामाथि मुलुकलाई एउटा सङ्कटपूर्ण अवस्थामा पुर्याउने खेल खेल्छन्। जस्तो अहिले युक्रेनमा जे भइराखेको छ त्यसको दोस्रो संस्करण जस्तो नेपाल हुन सक्ने सम्भावनाहरू चाहिँ कतै कतै देखिराखेको पनि हो सर। म त्यो लेभलमा अहिले तुरुन्तै जान्छ जस्तो मलाई लाग्दैन। युक्रेनको लेभलमा युक्रेनको आफ्नै समस्या छ। नेपाल अहिले त्यसमा विदेशी हस्तक्षेपको हिसाबले भन्नु रणभूमिको रूपमा, एउटा युद्धको रूपमा, सैनिक अभ्यासको रूपमा अहिले तत्कालै जान्छ जस्तो मलाई लाग्दैन। तर भोलि कुनै पनि बेला अमेरिकी स्वार्थ लुकेको छ त्यो कुरा बाहिर आइसकेको छैन। तर म तिमीलाई दान दिन्छु, मेरो दान लिएनौ भने चाहिँ हुँदैन भनेर जुन थ्रेट आइरहेछ, यसले के देखाउँछ भने गम्भीर स्वार्थ लुकेको छ भन्ने कुरो देखाउँछ। सामान्य कागजमा लेखिएका भन्दा भित्री रहस्य चाहिँ ठुलो छ भन्ने कुरा बुझ्नलाई यी घटनाहरूले मद्दत पुर्याउँछ। सर जस्तो अब एउटा कुरा चाहिँ के छ भने अब एमसिसीको 500 मिलियन भनौँ होइन, अहिलेको हिसाबले अब 55-60 अर्बसम्म होला नेपाली। अब त्यो पैसाको लागि जुन किसिमको यहाँ रडाको मचिराखेको छ, अमेरिकाले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ एउटा प्रेस्टिजको विषय पनि बनाएको हो कि जस्तो छ। जस्तो साउथ एसियन कन्ट्रीमै पनि श्रीलङ्काबाट चाहिँ एमसिसीको एउटा अनुदान रिटर्न भएको अवस्था। अब नेपालमा पनि त्यो भयो भनेदेखि त उहाँहरूको त यो एउटा ब्याकअप भनौँ न, साउथ एसियामा चाहिँ एउटा त्यो अमेरिकन सुप्रिमेसीमा माथि पनि एउटा क्वेसनको कुरा होला। त्यो भएको नाताले अमेरिकाले एमसिसी यहाँबाट फिर्ता कुनै पनि हालतमा सजिलोसँग चाहिँ लाँदैन। अनेक बाटो गरेर यो चाहिँ हामीहरूलाई नै भनौँ न नेपालमा यसलाई चाहिँ राख्छ भन्ने हिसाबले बुझ्दा कसो होला? यहाँले भनेको कुरा ठिक हो। अमेरिकन एक्सेप्सनलिजम, अमेरिकन सुप्रिमेसीका आधारमा काम गर्छन्। उनीहरू होल ग्लोबल एउटा डोमिनेसन गर्ने एउटा फोर्स हुन्। त्यसैले उनीहरूले यसलाई आफ्नो प्रेस्टिजको विषय बनाएको हुन सक्छन्। तर प्रेस्टिजको विषय बनाइनु हुँदैन। कसैले कसैलाई दिने अनुदान कसैले लिन्न भन्छ, त्यहाँका नागरिकले लिन्न भन्छौँ भने त्यो कुरोलाई त एउटा डेमोक्रेटिक कन्ट्रीको रूपमा अमेरिकाले त स्वीकार गर्नुपर्छ, सलाम पो गर्नुपर्छ त। हामी नेपाली नागरिकहरूको भावनालाई बुझ्छौँ, तपाईँहरूको भावनाको कदर गर्छौँ पो भन्न सक्नुपर्छ त। यस्ता विषयमा नेपाल जस्तो एउटा सानो र कमजोर मुलुकसँग र त्यहाँका नागरिकसँग
पौठीजोरी खेल्ने या सिगौरी खेल्ने काम त अमेरिकाले गर्न सक्दैन नि। उहाँहरूले आफूलाई जति शक्तिशाली ठान्नुहुन्छ, जति सम्पन्न ठान्नुहुन्छ, अन्तर्राष्ट्रिय रूपमा आफ्नो जुन हैकम र प्रभुत्व छ भन्ने ठान्नुहुन्छ, जति बेसी शक्तिशाली छ त्यति बेसी गरिमामय पनि हुनुपर्छ, अरूलाई इज्जत गर्न पनि जान्नुपर्छ। दुनियाँमा अमेरिकाभन्दा पनि धेरै ठुल्ठुला साम्राज्यहरू भएको इतिहास छ। बिल्कुल। तर ती सबै साम्राज्यहरू आज हराइसकेका छन्, लोप भए, हारे, पराजित भए, मासिए। आज अमेरिका शक्तिशाली हुँदैमा सदैव अमेरिका नै शक्तिशाली हुन्छ, उसैको डोमिनेसन हुन्छ जरुरी छैन। अमेरिकाले यो कुरा बुझ्नुपर्छ। त्यसैले त युनाइटेड नेसनको स्थापनामा नै भन्यो कि सबै मुलुकहरू, साना ठुला सबै मुलुकहरू सभरेन इक्वालिटीको आधारमा एकअर्कालाई सम्मान गर्नुपर्छ। तर व्यवहारमा अमेरिकाको त्यो देखिँदैन नि त। संसारभरि हामी हेरिराखेका छौँ, देखिराखेका छौँ नि त, त्यो त छैन नि। त्यो छैन। त्यही भएर त अमेरिकाप्रति दुनियाँभरि एउटा रिजेन्टमेन्ट, असन्तुष्टि, आक्रोश देखिन्छ। सर, अब जुन एमसिसीको एउटा मुख्य मुद्दा अहिलेको अवस्थामा होइन, यहाँले भने जस्तो देशै ध्रुवीकरण हुन सक्ने अवस्था, एमसिसी पक्षधर र विरोधीको पहिचान बन्न सक्ने, त्यो विभाजनको रेखा कोरिन सक्ने अवस्था अहिले बन्दै गएको अवस्थामा एमसिसीलाई संसदमा लगेर शेरबहादुर देउवाजीले यो एमसिसी पास गर्न सकेनन् भने यो सरकारको आयु पनि समाप्त होला नि त। होइन, उहाँहरू सरकारको आयु त समाप्त हुँदैन, किनकि माधव नेपाल प्रचण्ड जस्ता व्यक्तिहरू, उनीहरू सत्तामा बस्नु नै उनीहरूको उद्देश्य हो। जे भए पनि उनीहरू गठबन्धन छोड्दैन। हजुर। उहाँहरूलाई सत्ताभन्दा प्यारो अरू केही पनि छैन। त्यसले एमसिसी पास भएन पनि उहाँहरू सत्ताबाट बाहिरिनुहुन्न, पास भए पनि बाहिरिनुहुन्न, नभए पनि बाहिरिनुहुन्न। उहाँहरूको प्रमुख उद्देश्य सत्ता हो। हिजै मात्रै प्रचण्डले भन्नुभयो नि, एउटा सानो परियोजनाका लागि हामी सत्तामा बिगार्न, सत्ता गठबन्धन तोड्न चाहँदैनौँ भन्नुको अर्थ त एमसिसीभन्दा उहाँको लागि ठुलो त सत्ता रहेछ नि। यो त सानो परियोजना रहेछ नि उहाँको लागि। यसले मुलुकलाई पार्ने असर त उहाँले त महत्त्वै दिनु भएन नि। अनि यस किसिमको मनोवृत्तिबाट, यस किसिमको पोलिटिकल माइन्डसेटबाट उहाँहरू हिँडिरहनु भएको छ। त्यसले उहाँहरूले यो मुलुकलाई बचाउन सक्ने, मुलुकलाई गन्तव्यमा पुर्याउन सक्ने कहीँ कतै कुनै लक्षणै देखा परेन। यस अर्थमा म के भन्छु भने उहाँहरूले नेपालको राजनीति र नेपालको अहिलेको अवस्था यहाँ दुराग्रहमा पुर्याउन उहाँहरूकै भूमिका छ। त्यसले अब उहाँहरूको लागि दुईवटा मात्रै बाटो छ। एउटा बाटो चुपचाप लागेर बस्ने र परिवर्तनलाई साथ दिने, दोस्रो बाटो आत्मसमीक्षा गर्ने, आफ्ना कमी कमजोरी महसुस गर्ने र राजनीतिबाट बिदा गर्ने। सर, एमसिसीको विषयमा जसरी यहाँले भन्नुभयो, नेपाली कङ्ग्रेस जसरी प्रष्टसँग एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा आयो, अब नेकपा एमाले र माओवादी, समाजवादी, एकीकृत समाजवादी लगायतका पार्टीमा त्यो धर्म चरित्र देखिराखेको छ, खास गरिकन नेतृत्वमा। तर तराईको पार्टी, मधेसवादी दल जस्तो मन्त ठाकुरजीहरूको पार्टीले पनि उहाँले निर्णय गरेर एमसिसीको पक्षमा खुल्नु भएको छ। अब बाबुरामजी पनि अब खुल्नु नै भएको छ। मधेसवादी दलको एमसिसी आकर्षणको रहस्य चाहिँ के हो? जस्तो त्यहाँभित्र उपेन्द्रजी एमसिसीको पक्षमा देख्नु भएको छैन। उहाँ त छैन। बाबुरामजी र उपेन्द्रजीको बिचमा एउटा मतभेद सृजना भएको छ। बाबुरामजी त सुरुदेखि एमसिसीकै पक्षमा हुनुहुन्छ। महन्त ठाकुरजी एमसिसीको पक्षमा लाग्नुभयो। यसका पछाडिको उद्देश्य के हुन् भने अमेरिकालाई रिझाइसके पछाडि, किनकि साउथ एसियन कन्ट्रिजमा यहाँको रिजनल पावर भनेको इन्डिया हो। हजुर। र नेपालमा हेर्ने अमेरिकन दृष्टिकोण या साउथ एसियामा हेर्ने अमेरिकन दृष्टिकोण उसले इन्डियाको दृष्टिकोणबाट हेर्छ। अमेरिका इन्डियासँग टक्कर लिन या इन्डियालाई रिझाउन, के अरे इन्डियालाई एन्टागोनाइज गर्न चाहँदैन, आफ्नो विरुद्धमा जाओस् भन्ने चाहँदैन। त्यसैले इन्डियाको आँखाबाट नेपाललाई हेर्ने जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणको कारणले केही शक्तिहरू जो इन्डियालाई रिझाउन चाहन्छन्, अमेरिकालाई रिझाउन चाहन्छन्, ती शक्तिहरू आज एमसिसीको पक्षमा उभिएको देखिन्छ। तर यसको अर्थ विरोध गर्ने शक्तिहरू चिनको पक्षमा भन्ने होइन। हामी विरोध गरिरहेका छौँ। हामी न चिनको पक्षमा छौँ, न अमेरिकाको पक्षमा छौँ, न भारतको पक्षमा। हामी नेपाली हौँ, हामी विशुद्ध नेपाली हौँ, हामी नेपालको पक्षमा मात्रै छौँ। समस्या चाहिँ के भयो भने नि सर, जस्तो अब यहाँ चाहिँ वैदेशिक हस्तक्षेपको त लामो श्रृङ्खला नै छ, कुराकानी भइ नै राख्छन्, बेला बेला त्यो एक्सपोज पनि हुन्छ। तर
तर भित्रभित्रै नेतालाई भेट्नेसम्म अब तपाईँको चाहिँ खासखुस दूतावास छिरेकासम्म मात्रै कुरा आउँथ्यो। अब अहिले त आम्ने सामने भनौँ न, अमेरिकन मन्त्री लेभलको मान्छे, सेक्रेटरी लेभलको मान्छेले चाहिँ नेपालका नेताहरूलाई फोन गरेर खुलेआम चुनौती दिने, धम्की दिने। अब अहिले चिनकै पनि अब विदेश मन्त्रालयको प्रवक्ता जस्तो मान्छेले चाहिँ यो कुरामा काउन्टर एट्याक गर्ने भनेपछि त विदेशी शक्तिको त पुरै रणभूमि बनिसकेछ भन्ने नेपाल त हामीले बुझ्दा भयो नि अब त, होइन? रणभूमि बनिसक्यो त म भन्दिनँ, तर बन्ने क्रममा छ भन्छु। होइन, त्यो सिग्नल देखिसक्यो नि। सिग्नल देख्यो, त्यही त क्रममा छ। अब त्यो लुकी छिपी भनौँ न, होइन, खासखुस त्यो कता कता आउने मात्रै होइन, यहाँ त खुल्लम खुल्ला जस्तो। खुल्लम खुल्ला एउटा यस्तो अवस्था आयो, अब यी सबै कुराहरू छताछुल्ला हुने भयो। हजुर, छताछुल्ला। हामी त कूटनीतिक हिसाबले अब देशको एउटा सार्वभौम सत्ता सम्पूर्ण राष्ट्रको रूपमा त यो त हाम्रो असफलता हो नि त एउटा। निश्चित रूपमा त्यही भएर त हिजो महाराधिराज ज्ञानेन्द्रबाट पनि एउटा प्रजातन्त्र दिवसको अवसरमा जुन शुभकामना सन्देश आएको छ, त्यहाँ पनि ठुलो चिन्ता देखिएको छ। उहाँले ब्युटिफुल्ली राख्नु भएको छ सरकारको बारेमा, सदनको बारेमा, न्यायालयको बारेमा, निर्वाचन प्रणालीको बारेमा ब्युटिफुल्ली राख्नु भएको छ। वास्तवमा हामीले यो कुरालाई अब नेपालीहरूले हामीले बुझ्न सक्यौँ भने, हजुर, अब हामीले बुझेनौँ ढिलो हुन्छ। हजुर, अब हामीले बुझ्न सक्यौँ भने अब मुलुकलाई टालटुले प्रवृत्तिले होइन कि व्यवस्था नै परिवर्तन गरेर निकास दिनुपर्छ भन्ने कुरा चाहिँ जरुरी भएको छ। त्यसैले म सम्पूर्ण राष्ट्रवादी साथीहरू, डेमोक्रेटिक फोर्सेस, प्रगतिशील साथीहरू सबैलाई के अनुरोध गर्छु भने, अब मुलुक यो जुन सङ्कटमा विदेशीहरूको रणभूमि बनाउने काम यी नेताहरूले गरे, त्यो सङ्कटबाट मुलुकलाई बचाउनको लागि एकचोटि हामी कुन पार्टीमा छौँ, कुन दलमा छौँ भन्ने कुरोलाई थाती राखेर केवल राष्ट्रिय झन्डा लिएर, राष्ट्रिय एकताको प्रतीक हो राष्ट्रिय झन्डा लिएर शान्तिपूर्ण रूपमा सडकमा आएर यो सत्ता र यो व्यवस्थाको अन्त्य गर्न जरुरी भइसक्यो। हामीले यो गर्न सकेनौँ, यसको लागि ढिलाइ गऱ्यौँ भने हामी साँच्चै नै विदेशीहरूको कोपभाजनमा पर्छौँ। यो मुलुक एउटा ठुला शक्तिहरूको रणनीतिको एउटा खेल मैदान बन्छ र त्यो हाम्रो लागि दुर्भाग्यपूर्ण हुन्छ।